नमस्कार सम्पूर्णमा आज म इन्जिनियरिङ एसोसिएसन त्रिभुवन युनिभर्सिटी अन्तर्गत पुलचोक इन्जिनियरिङले इन्ट्रान्स एक्जाम लिन्छ र त्यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु र साथसाथै पुलचोक इन्जिनियरिङले अब निकट भविष्यमै इन्ट्रान्सको नोटिस निकाल्नेवाला थियो तत्काल जुन शिक्षा मन्त्रालयद्वारा प्रेस विज्ञप्तिमा जारी गरेको अनुसार चाहिँ तत्काल हुन नसक्ने पनि हामी आकलन गर्न सक्छौँ र साथसाथै विद्यार्थी भाइ बहिनीहरूले अब यो लकडाउनलाई उपलब्धिमूलक बनाउनको लागि चाहिँ यस्ता खालका जुन क्वेसन्सहरू प्र्याक्टिसमा अझै बढी जोरदार तरिकाले घरमा बसेर प्र्याक्टिस गर्न हुन पनि म आग्रह गर्न चाहन्छु दुई हजार अठहत्तर नौ छब्बिस गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ र गर। विशेष गरी शैक्षिक संस्थाहरू चलाउने या नचलाउने अथवा कसरी चलाउने भन्ने बारेमा विस्तृत जानकारी दिनको लागि यो प्रेस विज्ञप्ति जारी गरेको यसमा लेखा छ सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूमा वार्षिक विदामा मिलान हुने गरी ए दुई हजार अठहत्तर पौष सत्ताइस गतेदेखि दुई हजार अठहत्तर माघ पन्ध्र गतेसम्म विदा दिने निर्णय गरिएको छ भनेर यसरी दिएको छ भने र त्योभन्दा बाँकी चाहिँ विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानहरूले पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाको कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पूर्ण रूपमा पालना हुने गरी जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्ने गरी प्रबन्ध गर्न समेत सम्बन्धित सबैको लागि जानकारी गरिन्छ भनेर एउटा यस्तो खालको नोटिस पनि निकालेको छ यो नोटिसको कारणले गर्दाखेरि जुन त्रिभुवन युनिभर्सिटी पुलचोक इन्जिनियरिङले सधैँ लिँदै आइरहेको जुन इन्ट्रान्स एक्जाम थियो त्यो इन्ट्रान्स एक्जाम चाहिँ प्रभावित हुने देखिन्छ र तपाईँहरूलाई म आज चाहिँ जा जुन पुलचोक इन्जिनियरिङ एसोसिएसन ब्याचलर इन इन्जिनियरिङ अथवा ब्याचलर इन आर्किटेक्चरमा इन्ट्रान्स एक्जामिनेसनको सिलेबस मोडिफाइड गरेको छ टू जिरो सेभेन सेभेनमा र त्यसलाई चाहिँ मध्यनजर गर्दै आज म विस्तृत जानकारी दिन गइरहेको छु तपाईँहरूले कुन च्याप्टरमा कति मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ यही सिलेबसको आधारमा एक्सप्लेन गर्न सकिन्छ र त्यसको लागि चाहिँ पोल्चोक इन्जिनियरिङले इङ्लिस सब्जेक्ट चाहिँ ट्वेन्टी मार्क्स राखेको छ फुल मार्क्समा र ट्वेन्टी मार्क्स तपाईँहरूलाई टोटलमा उसले क्वेसन सोध्ने गर्छ अनि त्योभन्दा सेकेन्डमा केमेस्ट्री सब्जेक्ट राखेको छ केमेस्ट्री चाहिँ फुल मार्क्स ट्वेन्टी फाइभ छ भनेको पच्चिस मार्क्सको क्वेसन चाहिँ तपाईँहरूलाई केमेस्ट्रीमा सोध्छ र त्यसको लागि अब म केमेस्ट्री भएको कारणले गर्दा तपाईँहरूलाई म विशेष केमिस्ट्रीको बारेमा एक्सप्लेन गर्न गइरहेको छु र केमिस्ट्रीमा चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट र कुन चाहिँ लेस इम्पोर्टेन्ट टपिकहरू चाहिँ तपाईँहरूले छुट्याउनुपर्ने हुन्छ यतापट्टि जुन एमबिबिएसको प्रिपेरेसनहरूमा चाहिँ ओभरअल डिटेलमा क्वेसन सोध्ने भावनाले तपाईँहरूले कुनै चोइस गरेर पढ्ने अवस्था आउँदैन सबैलाई कम्प्लिट आउने गरी पढ्न पढ्नुपर्ने हुन्छ भने पुल्छुक इन्जिनियरिङमा चाहिँ तपाईँहरूले कुनै कुनै च्याप्टरहरूलाई कम्प्लिटली लिभ गरेर पनि पढ्न सक्नुहुन्छ र त्यो भयो भने पनि भयो आइडिया पनि हुन जान्छ त्यस कारणले गर्दा पनि विशेष गरी केमिस्ट्रीमा तपाईँहरूले क्वेसनलाई फोकस गरेर अथवा सिलेबसलाई फोकस गरेर चाहिँ पढ्न म अनुरोध गर्न चाहन्छु र त्यसको लागि चाहिँ जस्तो यहाँ फर्स्टमा ल्याङ्ग्वेज अफ केमेस्ट्री एन्ड फिजिकल केमेस्ट्री भनेर राखेको छ यो ल्याङ्ग्वेज अफ केमिस्ट्री इलेभेनको च्याप्टरमा पर्छ र फर्स्ट च्याप्टर पनि हो यो त्यस कारणले गर्दा ल इलेभेनको च्याप्टर फर्स्ट यो इम्पोर्टेन्ट रहेछ यसको आधारमा हेर्दाखेरि ल सेकेन्डमा एटोमिक स्ट्रक्चर पनि इलेभेनकै च्याप्टर हो र त्यसबाट पनि क्वेसन्सहरू सोधिने रहेछ त्योभन्दा थर्डमा इलेक्ट्रोनिक थियोरी अफ भ्यालेन्सी भनेर राखेको छ इलेक्ट्रोनिक थियो अफ भ्यालेन्सी चाहिँ अहिले टुवेल्भको बोन्डिङ च्याप्टर समेत लगाएर इलेभेनमा राखेको छ त्यस त्यो पनि पढ्न जरुरत छैन किनभने त्यसमा जुन हाइब्रोडाइजेसनहरू राखेको छ स्ट्रक्चरहरू राखेको छ त्यो यसमा केही पनि छैन सिम्पल थियोमा मात्र राखेको छ होइन त्यो इलेक्ट्रोनिक थियो अफ भ्यालेन्सी जुन पुरानो अनुसार जस्तै थियो इलेभेन क्लासमा त्यही प्याटर्नमा एक्ज्याक्टली राखिएको छ र नेक्स्टमा अर्को अक्सिडेसन रिडक्सन च्याप्टर छ यो पनि एक्ज्याक्टली इलेभेन क्लासकै च्याप्टर हो यो अक्सिडेसन रिडक्सन अनि नेक्स्टमा पेरिडिक टेबल भनेर राखेको छ पेरिडिक क्लासिफिकेसन अफ इलिमेन्ट्स भनेर यो पनि इलेभेन क्लासकै हो यसलाई चाहिँ अलिक डिटेल मा पढ्नलाई म अनुरोध गर्न चाहन्छु किनभने यसमा अलिक ओभरअल धेरै नै कुराहरू सोध्छ यसमा र त्योभन्दा बाँकी मोलिकुलर वेट एन्ड मोल भन्ने छ यो इलेभेनको कन्सेप्ट भयो होइन यसमा इक्विबेलियन मासहरू पनि पर्छ र बाँकी अर्को इलेक्ट्रो केमिस्ट्री भनेको छ इलेक्ट्रो केमिस्ट्री पनि पहिला टुवेल्भमा थियो अहिले ल्याएर इलेभेन क्लासमै राखेको छ जस्तो ल अफ इलेक्ट्रोलाइसिस भन्ने र ती कन्सेप्ट पनि अहिले यसमा राखेको छ भने यो पनि इलेभेन क्लासमै हो बाँकी टुवेल्भ क्लासमा भएका कस्ता खालका च्याप्टरहरू चाहिँ इन्क्लुड हुने रहेछ भनेर तपाईँलाई म यहाँ देखाउँछु चाहन्छु र त्यसमा चाहिँ जस्तो एसिड बेस र सल्ट यो तिनटै केमा छन् टुवेल्भ क्लासमा छन् यो कुरा यहाँ पढ्न पन्न पढ्नुपर्ने रहेछ र बाँकी सलिबिटी प्रडक्ट प्रिन्सिपल भनेको छ र त्यसको एप्लिकेसन भनेको छ होइन कमनाइन इफेक्टलाई पनि यसले एक्सप्लेन गरेको छैन र त्योभन्दा बाँकी चाहिँ भल्युमेट्रिक एनालिसिस छ यो इम्पोर्टेन्ट छ अनि पिएच र पिएच स्केल छ ल यो इम्पोर्टेन्ट रहेछ यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ र बाँकी नन मेटलको च्याप्टरमा चाहिँ जुन वाटर भन्ने छ यो वाटर भन्ने च्याप्टर चाहिँ इलेभेन पनि नभएको र टुवेल्भ पनि नभएको यो चाहिँ वाटर भन्ने च्याप्टर छ यो इम्पोर्टेन्ट भन्छ यसलाई अलिक विशेष ध्यान दिएर पढ्न पनि हुन्छ बाँकी यो नाइट्रोजन र कम्पाउन्ड छ यसको अनि त्यसपछि सल्फर एन्ड इट्स कम्पाउन्ड छ अनि हेलोजन एन्ड दियर कम्पाउन्ड भनेर राखेको छ यसमा पनि धेरै सर्ट फर्ममा होइन थोरै छ नन मेटल यतिलाई मात्र प्रिपेयर गरे हुने रहेछ बाँकी मेटल च्याप्टर छ मेटल च्याप्टरमा चाहिँ कम्पाउन्ड्स अफ मेटल्स भनेर राखेको छ कम्पाउन्ड्स अफ मेटल्सहरूमा चाहिँ जनरली सिम्पल प्रपर्टिज अफ द अक्साइड हाइड्रोअक्साइड क्लोराइड नाइट्रेट सल्फेट कार्बोनेट्सहरू राखेको छ यो मेटलको होइन अनि सोडियमको एक्सट्राक्सन छ सोडियम हाइड्रोअक्साइड चाहिँ कस्टिक सोडा भन्ने अनि त्यसपछि टुवेल्भमा गइसकेपछि कपर राखेको छ है अनि जिङ्क राखेको छ र आइरन राखेको छ यति पढेपछि यो मेटल पनि सिद्धिहाल्यो र बाँकी अर्ग्यानिक केमेस्ट्री भनेको छ अर्ग्यानिक केमेस्ट्री झन् थोरै राखेको छ जसरी हेरौँ सिम्पली सोर्सेस एन्ड प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड राखेको छ होइन क्लासिफिकेसन एन्ड नोमेन्ट क्लेजर अर्ग्यानिक कम्पाउन्ड यो त चा। चा। चाहिने हाल्यो र त्योभन्दा बाँकी चाहिँ अब स्याचुरेटेड एन्ड अनस्याचुरेटेड हाइड्रोकार्बन एन्ड द एरोमेटिक कम्पाउन्ड भनेर राखेको छ यो र त्यसमा चाहिँ अलिकति थोरै यो इथाइल आइडाइडा पनि राखेको छ होइन अल्का हेलाइडको रूपमा यसमा राखिएको छ र यति प्रिपेयर गर्दाखेरि चाहिँ एकदमै पूर्ण रूपमा प्रिपेरेसन भएको मान्नुपर्छ त्यस कारण तपाईँहरूले यसलाई विशेष गरी यो सिलेबस हेरेर पढ्नलाई म आग्रह गर्छु त्योभन्दा बाँकीमा तपाईँहरूले फोर्टी फाइभ मार्क्स भने इज इज मोर इम्पोर्टेन्ट होइन इट इज मोर इम्पोर्टेन्ट फोर्टी फाइभ मार्क्सको फिजिक्स छ र फिजिक्समा मेकानिक्स हिट अप्टिक्स साउन्ड इलेक्ट्रिसिटी ल एटोमिक फिजिक्स एन्ड इलेक्ट्रोनिक्स यसरी डिटेल यसमा राखिएको छ त्यसलाई विशेष फोकस गरेर पढ्नु होला र त्योभन्दा मोर इम्पोर्टेन्ट भनेको फेरि के छ म्याथमेटिक्स छ म्याथमेटिक्समा सेट एन्ड फङ्सन अल्जेब्रा ट्रिगोनमेट्री कोर्डनेट जोमेट्री क्यालकुलस भेक्टर्स ल यति राखेको छ र यति प्रिपेयर गर्नुपऱ्यो तपाईँहरूले त्यसको लागि चाहिँ प्रिपेयर गर्नुभन्दा अगाडि तपाईँहरूले आफूले सिलेबस अगाडि राखेर पढ्नको लागि म हार्दिक अनुरोध गर्दछु पुलचोक इन्जिनियरिङले जस्ता खालका कोइसनहरू सेट गर्छ अनि बेसिकल्ली सबै कम्प्युटर बेस क्वेसनहरू हुन्छ त्यसमा यो कम्प्युटर बेस क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ अब कुन व्यक्तिलाई कुन क्वेसन पढ्छ भनेर ऱ्यान्डम सेलेक्सन हुन्छ त्यो ऱ्यान्डम सेलेक्सन हुने भएको कारणले गर्दाखेरि चाहिँ पुलचोकबाट जस्ता खालका कोइसन आउँछ त्यो कोइसनलाई चाहिँ क्वेसनको फर्मेटको रूपमा मात्र यो पिए एसोसिएसनले चाहिँ एउटा कोइसन ब्याङ्कको रूपमा लिएको छ जसरी एमबिबिएसको क्वेसनहरू निस्किँदाखेरि चाहिँ नेम अथवा भाइब्रेन्टहरूले सजिलैसँग त्यसलाई चाहिँ कपी आउट गरे जस्तरी विद्यार्थीहरूले रेकर्ड गरेर ल्याएर जसरी बुझाउँछन् त्यसरी बुझाउन सक्ने सम्भावना एकदमै कम हुन्छ किनभने प्रत्येकलाई परेको क्वेसन्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ किनभने कम्प्युटर बेस र ऱ्यान्डम सेलेक्सन भएको कारणले गर्दाखेरि होइन त्यस कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूले चाहिँ कम्प्युटर बेसमा दिनुपर्ने भावनाले अब यो कम्प्युटर जाँदा दिँ दिँदै पन्ध्र बिस त्यस दिन पनि ग्याप हुनसक्छ त्यस कारणले समयमै सुरुमै तपाईँहरूले फर्म भर्नुभयो भनेदेखि आफूलाई चाहिएको डेट सेलेक्सन गरेर पनि कुन दिन पार्नुपर्ने हो त्यो दिन चाहिँ तपाईँहरूले ज्योतिषलाई हेराएर रा, साइज जुराएर तपाईँहरूले डेट लिन पनि सक्नुहुन्छ र आज चाहिँ म त्यही पिए एसोसिएसनले निकालेको जुन क्वेसन ब्याङ्क छ त्यो कोइसन ब्याङ्कमा भएका क्वेसन्सहरूकोमा चाहिँ डिल गर्न गइरहेको छु र यसमा उसले टु थाउजन्ड सेभेन्टी सेभेन आइओ रिजल्ट भनेर अथक परिश्रम अपार सफलता भएका विद्यार्थीहरूलाई यसरी बधाई पनि दिएको छ जस्तो फर्स्टमा सुमन तामाङ सिसिआरसीबाट टप गरेका रहेछन् युनिग्लोबबाट प्रसुन सिटोलाले सेकेन्ड गरेका रहेछन् त्यसै गरी सरोज बस्नेत नेपाल मेगा कलेजमा थर्ड भएका रहेछन् र अझै आकृति पाण्डे भने सेन्ट जेभियर्सबाट लेडिजमा टप गरेको रहेछन् होइन यी सबैलाई हामी पनि बधाई दिन चाहन्छौँ र यसै गरी अब तपाईँहरूको फोटो पनि यसै गरी आओस् मेरो यो इच्छा छ र त्यसै गरी अब चाहिँ म यसरी टेबल अफ कन्टेन्ट भनेर सेट फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर धेरै सेटहरू यसमा दिएको छ होइन यसमा तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँहरूलाई सफिसियन्ट हुने गरी यसमा क्वेसन पनि दिएको छ र त्यसको लागि चाहिँ आज मैले चाहिँ यसरी क्वेसन यहाँनेरि भएकोमा केमेस्ट्रीको पोर्सनलाई चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु र तपाईँहरूले र केमिस्ट्रीको पोर्सनमा डिटेल कस्तो खालको सेटबाट कस्तो कोइसन राखिएको रहेछ र कस्तो कोइसन रहेछ तपाईँहरूले यहाँ हेरेर पनि जज गर्न सक्नुहुन्छ कस्तो कोइसन रहेछ दिस इज मी राजकुमार पराजुले एन्ड आई एम गोइङ टु एक्सप्लेन एबाउट द सर्टेन क्वेसन्स रिलेटेड टु द केमिस्ट्री एज द कोइसन हेज बिन आज इन द त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ इन्जिनियरिङ बिई मोडल एन्ट्रान्स एक्जामिनेसन द्याट इज पब्लिस बाई द पिइए If there is a book that you want to read, but it hasn't been written yet, then you must write it. Tony Morrison. Let's go from the first question. क्वेसन PEA association एसोसिएसनले जुन बुक दिएको छ त्यसमा थर्टी नाइन नम्बरबाट क्वेसन स्टार्ट भएको छ भने त्यो थर्टी नाइन नम्बरबाट क्वेसन्स केमिस्ट्रीको क्वेसनबाट म तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु द फर्स्ट क्वेसनमा थर्टी नम्बर विच अफ दिज हेभ द हायस्ट मेल्डिङ पोइन्ट ए कार्बन डाइअक्साइड बी क्याल्सियम क्लोराइड सी आइडिन र डिएसओ थ्री भनेर यसरी दिएको छ ल एकदमै इजी हो यो यसलाई हामी यसरी एक्सप्लेन गऱ्यौँ प्यारामिटर विच एफेक्ट मेल्टिङ पोइन्ट आर द मोस्ट इम्पोर्टेन्ट थिङ ल सबभन्दा फर्स्टमा चाहिँ आयनिक बोन्ड्स प्रिजेन्ट भएको छ भने द्याट ह्याज द हाइस्ट मेल्टिङ पोइन्ट ड्यु टु द स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन भन्छ सेकेन्ड इज द इन्ट्रोमलिकुलर फोर्सेस अफ एट्र्याक्सन यो भेन्ड्रोवल फोर्सेस अफ एट्र्याक्सन अन्तर्गत पर्छ यो सिमिलरली सेप अफ मलिकुल्स भन्छ मलिकुलको सेप कस्तो छ रेगुलर प्याटर्न छ अथवा इरेगुलर छ त्यसले पनि क्वाइट डिफ्रेन्ट पार्छ र नेक्स्टमा चाहिँ साइज अफ मलिकुल भन्छ साइज अफ मलिकुल भनेको चाहिँ मलिकुलर मासको आधारमा साइज ठुलो र सानोको आधारमा पनि मेल्टिङ पोइन्टलाई एफेक्ट गर्ने हुन्छ यसरी हेऱ्यो भने कार्बन डाइअक्साइड ग्यास यो ग्यासेस फर्ममा पर्छ जनरली ग्यासेस फर्मका सब्सटेन्सहरू चाहिँ मेल्टिङ पोइन्ट एकदमै लो हुन्छ त्यसै गरी आई टू छ आई टू सलिड हुन्छ तर आई टू सलिड हुनुको द मेन रिजन इज द्याट प्रिजेन्स अफ द भेन्ड्रोवाल फोर्स अफ एट्र्याक्सन होइन अनि भेन्ड्रोवाल फोर्स अफ एट्र्याक्सन भनेको विक टाइप अफ द फोर्सेस हो त्यस गर्दा यसको पनि मेल्टिङ पोइन्ट हाई हुने चान्स छैन यतापट्टि एसओ थ्री ग्यास मलिकुलर यो ग्यास मलिकुलर फोर्स अफ एट्र्याक्सन भेरी विक हुन्छ मलिकुलर फोर्सेस लाग्ने हो त्यस यसको पनि मेल्टिङ पोइन्ट हामीले लो भन्नु पनि हुन्छ एज कम्पेयर टु अल देज द बी नम्बर दयर इज अ क्याल्सियम क्लोराइड एन्ड क्याल्सियम चाहिँ मेटल भयो अनि क्लोरिन चाहिँ नन मेटल भयो अनि द फोर्स अफ एट्र्याक्सन बिट्विन द मेटल एन्ड नन मेटल इज सेट टु विथ द इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन एन्ड द्याट इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्राक्सन इज द स्ट्रङ सो यसमा अहिले हामीले विच अर द हेज द हायस्ट मेल्टिङ पोइन्ट भन्नु पऱ्यो भने ल बी नम्बर भन्नु पनि हुन्छ सो बी इज द करेक्ट आन्सर द नेक्स्ट वन इज क्वेशन नम्बर फोर्टी अक्सिडेसन नम्बर अफ आइरन इज मिनिमम इन भनेर लेख्या छ र हामीले कुनै पनि मेटलको अक्सिडेसन नम्बर मिनिमम जानु पऱ्यो भनेदेखि त्यसमा बेसिकल्ली कन्टेनिङ भएको कार्बोनिल कम्पाउन्ड हुन्छ जस्तो फर्स्ट ए अप्सनमा कार्बोनिल कम्पाउन्ड दिएको छ CO इज अ मोलिक्युल सो इट विल ह्याभ इन टोटल द अक्सिडेसन स्टेट जेरो अनि यसमा जेरो हुने बित्तिकै आइरनको पनि के हुन्छ जेरो अक्सिडेसन स्टेट हुन्छ त्यसै गरी अर्को आइरन अक्साइडमा हेऱ्यो भने यो फेरस अक्साइड भन्छ फेरस अक्साइड भएपछि अक्सिजनमा माइनस टू हुँदाखेरि यसमा प्लस टू चार्ज डेभलप हुने भयो सिमिलरली तलपट्टि फेरिक अक्साइड हो यो फेरिक अक्साइड हुँदाखेरि यसमा चाहिँ माइनस टू हुँदा यतापट्टि चाहिँ प्लस थ्री चार्ज डेभलप हुन्छ यसो कारणले गर्दा यो चाहिँ अब फेरिक अक्साइड भयो भने यो जुन फेरस र फेरिक अक्साइडको मिक्सरको फर्ममा आउँछ त्यसलाई हामी फेरोसोफेरिक अक्साइड भनिन्छ र फेरोसोफेरिक अक्साइडमा चाहिँ एभरेज हामीले अक्सिडेसन स्टेट क्यालकुलेसन गर्ने हो भने ल यसमा चाहिँ फोर टु जा, जा।, जा। फो एट प्लस एटको फर्ममा बसेको चा। तो छ टोटलमा त्यस कारणले गर्दाखेरि यो केसमा आइरनको अक्सिडेसन स्टेट हामीले फाइन्ड आउट गर्नु पऱ्यो भने एभरेजको फर्मबाट हेर्दाखेरि प्लस एट अपन को फर्ममा यसरी बस्नु रहेछ किनभने एफई थ्री ओ फोर इज अ मिक्स अक्साइड एन्ड मिक्स अक्साइड अफ द आइरन अक्साइड FeO एन्ड एफई टू ओ थ्री यो दुइटैको मिक्स अक्साइड हो यो त्यस कारणले गर्दाखेरि अहिले यहाँनिर हामीले यदि सेपरेटली भन्नु पऱ्यो भने प्लस टू एन्ड प्लस थ्री हुन्थ्यो तर एभरेजको फर्ममा चाहिँ प्लस एट अपन थ्री हुने भयो यतापट्टिबाट पनि हामीले हेऱ्यौँ भने यो दुइटाको केस नै एभरेज निकाल्यो भनेदेखि यतापट्टि आइरन दुईटा छ त्यस थ्री टू जहाँ सिक्स पनि हुन्छ अनि माथिपट्टि आइरन एउटा मात्र छ यसमा टु गर्नु पनि हुन्छ र टोटल नम्बर अफ अहिले आइरन भनेको थ्री रहेछ त्यस कारण प्लस एट अपन थ्री हो र अहिले यसमा आइरनको मिनिमम अक्सिडेसन स्टेट कुनमा छ भनेर सोधेको कारणले गर्दा यो आइरन कार्बोनिल हो आइरन कार्बोनले एमा रहेछ सो ए इज द करेक्ट आन्सर नेक्स्ट क्वेसन नम्बर फोर्टी वान इलिमेन्ट विथ द हाएस्ट फर्स्ट आयोनाइसियन पोटेन्सियल भनिरहेको छ होइन सबभन्दा पहिला हामीले हेर्नुपर्ने यो फर्स्ट आयोनाइसियन पोटेन्सियल हेर्नु पऱ्यो अनि त्यो पनि हाएस्ट भनिराखेको छ हाएस्ट आयोनाइसियन पोटेन्सियल चाहिँ कुनमा छ पनि हुन्छ यो पनि एकदमै इजी क्वेसन हो यो यसो आँखा चिम्लेर हामीले यसको आन्सर दिन सकिन्छ किनभने आयोनाइसियन पोटेन्सियल चाहिँ पेरिडिक टेबलमा हेऱ्यो भने पेमिक टेबलमा जति हामी यता ग्रुपबाट अपवार्डतिर जान्छौँ आयनआसिएन पोटेन्सियल इन्क्रिज हुन्छ त्यसै गरी यो पिरियडमा लेफ्ट टु राइटमा जाँदाखेरि आयनआइसिएन पोटेन्सियल इन्क्रिज हुन्छ भनेपछि माथतिर जाँदा इन्क्रिज हुने राइट साइड जाँदा इन्क्रिज हुने र सबभन्दा टप मोस्टमा राइटमा प्रेजेन्ट भएको इलिमेन्ट भनेको हिलियम हो सो हिलियम ह्याज द हाईएस्ट आयोनाइजेसन पोटेंशियल यसरी हामीले एक्सप्लेन गर्न सकिन्छ र त्यो भन्दा बाँकी अहिले हेर्दाखेरि फ्लोरिन दिएछ हिलियम छ अक्सिजन छ नियोन छ अभियसली नोबल ग्यास कन्फिगुरेसन दे हेभ द हाईएस्ट हाएस्ट पोटेंशियल त्यस मध्ये पनि सबभन्दा टपमा भएको हुने के रहेछ हिलियम रहेछ सो हिलियम हेज द हाईएस्ट आयोनाइजेसन पोटेंशियल सो बी इज द करेक्ट अप्सन अब हामीले यसलाई चाहिँ यसरी पनि हेर्न सक्यो यहाँ साइज अफ द पोजिटिव न्युक्लियर चार्ज भन्छ चा। जति न्युक्लियर चार्ज इन्क्रिज भयो त्यति आयएनआसिएन पोटेन्सियल बढ्छ साइज अफ एटम भनेको छ जति ठुलो साइज भयो त्यति नै के हुन्छ आएनआइसिसन पोटेन्सियल डिक्रिज हुँदै जान्छ भने स्क्रिनिङ इफेक्ट अथवा सिल्डिङ इफेक्ट लेखेको छ जति धेरै सिल्डिङ इफेक्ट भयो त्यति नै इजिली इलेक्ट्रोनलाई इजेक्ट गर्न सकिन्छ त्यसै गरी क्वेसन नम्बर फोर्टी टूमा हेरौँ इन द रियाक्सन एसएनसिएल टू प्लस टु सिएल माइनस टु गिभ द एसएनसिएल फोर माइनस भनेर यसरी दिएको छ अनि लिविज एसिड इज भन्छ सबभन्दा फर्स्टमा हामीले लिइज एसिड भनेको थाहा हुनु पऱ्यो लिज एसिड्स आर द लोन पेयर एसेप्टर र जसले लोन पेयर सजिलैसँग एसेप्ट गर्न सक्छ त्यसलाई हामीले लिइज एसिड भन्छौँ अथवा कुनै पनि इलेक्ट्रोफाइल्सहरू लिइज एसिड हुन्छन् डी डिअर्बाइटल कन्टेनिङ लिज एसिड हुन्छन् अथवा इलेक्ट्रोन डेफिसियन्ट सेन्टर पनि लिइज एसिड हुन्छ त्यस अहिले हामीले यो रिएक्सनमा हेर्दाखेरि यो रियाक्सनमा एसएनसिएल टूसँग टु सिएल माइनस गरेर कम्बाइन भएको छ यो एडिसन प्रोडक्ट आएको छ एसएनसिएल फोर माइनस भन्ने त्यस कारणले गर्दाखेरि अहिले यो चाहिँ जुन इलेक्ट्रोन सेन्टर हो यो सिएल माइनस छ इलेक्ट्रोन रिच सेन्टर हो यो इलेक्ट्रोन रिच सेन्टरलाई हामी के भन्छौँ यो चाहिँ न्युक्लियो फाइल भनिन्छ यो न्युक्लियो फाइलले सजिलैसँग के गर्छ यहाँ भएको इलेक्ट्रो फाइलसँग चाहिँ एट्याक गर्छ र यहाँ गएर एट्याच हुने भएको कारणले गर्दा यसले यहाँ प्रेजेन्ट भएको सिएल माइनसलाई एट्याच गरिरहेको छ त्यस कारण यसले लोन पेयर एक्सेप्ट गरिरहेको छ बोन्ड फर्म हुनुको लागि र यसरी लोन पेयर एक्सेप्ट गर्ने भएको कारणले गर्दा एसएनसिएल टू इज द लिभिज एसिड र एसएनसिएल टू भने ए अप्सन आउँछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर्टी थ्रीमा हेरौँ एक्जस्टेड पर्मिटेड इज रिचार्ज युजिङ भनेर चाहिँ एक्जस्टेड भनेको पर्मिटेड एउटा केमिकल्स हो जसबाट हामीले चाहिँ सजिलैसँग वाटरलाई चाहिँ सफ्ट वाटर बनाउन सकिन्छ एक्जस्टेड भनेको चाहिँ यसमा अब यसले काम गर्न नसक्ने भएको भन्न खोजेको हो र यसलाई यसरी हेरौँ एक्जस्टेड पर्मिटेड सोडियम एनए टु एसआई थ्रु डट एक्सएस टू हो यो सोडियम जियोलाइट हो यो मिन्स द इम्प्रोड्युज इन वाटर द्याट इज अ calcium अथवा चाहिँ म्याग्नेसियम पनि हुन्छ होइन हार्ड वाटर बेसिकल्ली कन्टेन्स द क्याल्सियम एन्ड म्याग्नेसियम अफ द सल्फेट एन्ड क्लोराइड अर बाइकार्मोनेट त्यस्तो भन्छ त्यस कारणले क्याल्सियम र म्याग्नेसियम आयनहरू जबसम्म वाटरमा प्रोजेन्ट हुन्छ त्यसले चाहिँ सोपमा लेदर प्रोड्युस गर्दैन होइन अनि यसमा चाहिँ सोडियम जियोलाइटले प्युरिफाई गर्ने गरिन्छ जस कारणले गर्दाखेरि द्याट इज रिप्लेस बाई द सोडियम ड्यु टू विच इट बिकम द सिएएलएसआई थ्री ओए डट एक्सएस टू भन्छ यसलाई क्याल्सियम जियोलाइट भयो माथिपट्टि यहाँनिर सोडियम जियोलाइट छ जब क्याल्सियम जियोलाइट भन्छ पानीमा भएको सबै क्याल्सियम र म्याग्नेसियमलाई चाहिँ यसले एब्जर्भ गरेर यसरी क्याल्सियम जियोलाइट भन्छ यो क्याल्सियम जियोलाइट भन्यो भने चाहिँ एड्जस्टेड भयो अब फर्दर यसले क्याल्सियम एब्जर्भ गर्न सक्दैन त्यस कारणले गर्दा हार्ड वाटर हार्ड वाटर नै बन्नुभयो अनि इट इज रिजेनेरेटेड बाई टेन पर्सेन्ट सोडियम क्लोराइड सोल्युसन द्याट इज अ प्राइन सोल्युसन इट इज अ मोस्ट एफिसियन्ट मेथड टु गेट द वाटर विथ अ जेरो डिग्री अफ हार्डनेस भनेको छ त्यस कारणले गर्दाखेरि यसमा जति हामीले सोडियम जियोलाइटको फर्ममा राख्न सक्यो त्यति नै त्यसले प्युरिफाई गर्ने हो किनभने सोडियमको ठाउँमा क्यालसियम अथवा म्याग्नेसियमले रिप्लेस गर्ने भयो त्यस कारणले गर्दा रिचार्ज गर्ने कन्डिसनमा चाहिँ सोडियम क्लोराइड टेन पर्सेन्ट एड गर्नुपर्छ र सोडियम क्लोराइड अहिले डी अप्सनमा दिएर छ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर्टी फाइभ विच अफ दिज इज इन्सोलुबल इन वाटर छ ल यहाँ भएको मध्ये कुन चाहिँ वाटरमा इन्सोलो हुन्छ अरे ए म्याग्नेसियम नाइट्रेट बी लिड नाइट्रेट सी चाहिँ एल्युमिनियम नाइट्रेट र डी चाहिँ बिस्मुथ नाइट्रेट राखिएको छ यसमध्ये हामीलाई के थाहा छ भन्दा अल नाइट्रेट्स आर सोलुबल इन वाटर यसमध्ये म्याग्नेसियम नाइट्रेट यो हाइली सोलुबल इन वाटर हुन्छ लिड नाइट्रेट यो पनि हाइली सोलुबल इन वाटर हुन्छ एल्युमिनियम नाइट्रेट यो पनि हाइली सोलुबल इन वाटर हुन्छ किनभने म्याग्नेसियम लिड र एल्युमिनियम यो चाहिँ मेटल्सहरू भयो यिनीहरू यतापट्टिको यसमा विस्मुथ नाइट्रेट राखेको छ यो विस्मुथ नाइट्रेट भन्ने चाहिँ भिए ग्रुपमा पर्ने एलिमेन्ट हो यो भिए पर्ने एलिमेन्ट चाहिँ नाइट्रोजनबाट स्टार्ट हुन्छ नाइट्रोजन फस्फरस आर्सेनिक एन्टिमोनि र विस्मुथ यसरी यसमा बसेको हुन्छ त माथिपट्टि नन मेटल हुँदाखेरि तल जाँदाखेरि मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ सर्टेनली मेटालिक क्यारेक्टर यसमा इन्क्रिज त हुन्छ तर अहिले हामीले कम्पेयर गर्नुपऱ्यो भने म्याग्निसियम नाइट्रेट लिड नाइट्रोट एल्युमिनियम नाइट्रोटसँग कम्पेयर गर्दाखेरि चाहिँ अब विस्मुत नाइट्रेट लेस सोल्युबल हुनुपऱ्यो अथवा इन्सोलुबल हुनुपऱ्यो यसलाई यसरी पनि एक्सप्लेन गरिन्छ जस्तो विस्मुथ नाइट्रेटलाई वाटरमा डिजर्भ गर्यो भने विस्मुथ हाइड्रोक्सी नाइट्रेट फर्म गरिदेछ होइन यसको कारणले गर्दा हाइड्रोक्सी कारणले गर्दा लेस सोलुबल फर्म भएको हो यो त्यस कारणले गर्दा अहिले हामीले डी अप्सन लाउनु पनि हुन्छ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर्टी फाइभ इन द इलेक्ट्रोलाइसिस रियाक्सन क्याथोड युज ड्युरिङ द म्यानुफ्याक्चर अफ द सोडियम हाइड्रोक्सी भने त क्यास्टल क्यालनर प्रोसेस भनेर यसरी दिएको रहेछ यसमा चाहिँ ए आइरन बी मर्करी सी ग्राफाइट र डी प्लाटिनम दिएको छ क्यास्न केलनर प्रोसेस जुन सोडियम हाइड्रोक्साइड म्यानुफ्याक्चर गर्ने युज गरिन्छ त्यसमा क्याथोड के युज गरिन्छ भनेर यसमा सोधिएको रहेछ यसलाई पनि यसरी हेरौँ अब हामीलाई के थाहा छ भन्दा क्यासनर केलनर प्रोसेस जुन सोडियम हाइड्रोक्साइड म्यानुफ्याक्चर गरिन्छ यसमा थ्री च्याम्बर्स हुन्छ र माथिपट्टि जुन डट डट लाइन छ यो ब्राइन्ड हो यो सोडियममा क्लोराइडको ब्राइन सोल्युसन त्यसै तलपट्टि चाहिँ पुल अफ मर्करी राखिया हुन्छ यो पुल अफ मर्करी चाहिँ लेफ्ट कम्पार्टमेन्ट मिडल कम्पार्टमेन्ट र राइट कम्पार्टमेन्टमा जान्छ र तलपट्टि इसेन्ट्रिक हुलले चाहिँ यसलाई बिस्तारै फाल्दै पल्लो छेउमा पुऱ्याउँछ र यसरी रिप्लेस हुँदै हुँदै सोडियम हाइड्रोअक्साइड चाहिँ म्यानुफ्याक्चर हुन्छ र यसको केसमा जुन लेफ्ट कम्पार्टमेन्टमा कार्बन एनोड राखिएको छ यो कार्बन एनोड हो यो राइट कम्पार्टमेन्टमा पनि कार्बन एनोड राखेको छ भने मिडल कम्पार्टमेन्टमा आइरन क्याथोड क्याथोडमा राखेको छ अहिले हामीलाई सोध्नु खोज्यो क्याथोड भनेको यही नै हो आइरन क्याथोड हो यो तर यतापट्टि हामीले यदि मर्करीलाई पनि हेऱ्यो भने लेफ्ट कम्पार्टमेन्टमा प्रिजेन्ट भएको मर्करी यो क्याथोड एनोडको कारणले गर्दा जुन यहाँ नेगेटिभ चार्ज इन्ड्युस भएको छ यसले चाहिँ के गर्छ क्याथोडको काम गर्छ भने कार्बनले एनोडो काम गर्छ र तलपट्टि मर्करीले क्याथोडो काम गर्छ फेरि यही मर्करी फ्लो भएर मिडल कम्पार्टमेन्टमा पुग्दाखेरि आइरन क्याथोड छ आइरन क्याथोड भनेको नेगेटिभ भयो नेगेटिभ कारणले ने गर्दा यहाँ पोजिटिभ चार्ज इन्ड्युस हुन्छ र पोजिटिभ चार्ज इन्ड्युस भएकोले यही मर्करले यहाँ एनोड काम गरिरहेको छ भने राइट कम्पार्टमेन्टमा पुग्दा फेरि क्याथोडो काम गरिहाल्छ अहिले हामीलाई यहाँ क्याथोड मर्करी भनेर सोध्न खोजेको होइन किनभने आइरन क्याथोड भएन भने यतापट्टि अहिले यहाँनिर मर्करी चाहिँ एनोडको काम गर्न सक्ने चान्स छैन होइन त्यस कारणले गर्दाखेरि यसमा सोधिएको दिएमा चाहिँ अब प्लाटिनम त यसमा छँदै छैन कुरै भएन आइरन मर्करी को आएरन, मर्कर को को आएरन, को। आएरन, को र ग्राफाइडको केसमा चाहिँ अब मर्करीले बोथ एनोड र क्याथोड दुवैको एक्ट गर्न सक्छ अहिले यहाँ सोधिएकोमा चाहिँ आइरन क्याथोड सुधिएको आइरन क्याथोड भनेको ए नरहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट अर्को क्वेसन नम्बर फोर्टी सिक्समा हेरौँ इन ओपन हर्थ प्रोसेस इम्प्रुटिज आर रिमुभ युजिङ भनेको छ एयर एफी टू थ्री क्याल्सियम कार्बोनेट र एसआइओ टी यस्तो दिएको रहेछ यो ओपन हर्थ प्रोसेस चाहिँ को म्यानुफ्याक्चर गर्ने प्रोसेस हो यो यसमा यसरी हेरौँ इन ओपन हर्थ प्रोसेस द इम्प्युरिटिज प्रेजेन्ट इन कास्ट आइरन आर रिमुभ बाई अक्सिडेशन बाई हेमाटाइट भने जुन हामी हेमाटाइट एफइ टू ओ थ्री युज गर्छौँ यसले नै के गर्छ इम्प्युरिटिजहरूलाई चाहिँ रिमुभ गर्न हेल्प गर्छ भने बाँकी हामीलाई जुन स्टिल चाहिएको छ आइरन त्यो आइरनको फर्ममा चाहिँ आफू रिल्युस भएर यसरी बसेको छ त्यस कारणले गर्दाखेरि यदि कार्बन प्रिजेन्ट छ भने कार्बन डाइअक्साइडको फर्ममा इभ्यापोर हुने भयो सिलिकन प्रिजेन्ट छ भने यसमा सिलिकन अक्साइडको फर्ममा बस्ने भयो त्यसै गरी फस्फरस प्रिजेन्ट छ भने पिटु फाइभको फर्ममा यसरी बस्ने रहेछ बाँकी हामीलाई चाहिने जुन मेटल छ यो मेटल चाहिँ यसरी अप्टेन हुने भयो जुन हेमाटाइट आफै रिड्युस भएर चाहिँ मेटलको फर्ममा यसरी बस्ने भने सल्फर प्रिजेन्ट छ भने सल्फर डाइअक्साइड ग्यासको फर्ममा पनि उडेर जाने भयो र यसरी फर्म भएको जुन SiO2 अथवा P2O5 फाइभ सजिलैसँग एसआइओ र P2O5 चाहिँ यसमा प्रेजेन्ट भएको जुन बेसिक लाइनिङ हुन्छ त्यो लाइनिङको रियाक्सन गरेर यसले चाहिँ स्ल्याकको फर्ममा सजिलैसँग रिमुभ गर्न सकिन्छ भनेपछि अहिले यसमा जुन मेन युज गर्ने इम्प्युटिज रिमुभर भनेको चाहिँ अहिले हामीले के युज गर्न सक्छौ यसमा हेमाटाइट भनेर बुझ्न सक्छौ र बाँकी त्यसबाट जुन एक्सट्रेक्सन भइसक्यो आएको चाहिँ यसमा लाइनिङ राखेको हुन्छ लाइनिङबाट रिमुभ हुने भयो भने चाहिँ बेसिकल्ली अब हेमाटाइटबाट रिमुभ गरिन्छ अहिले हेमाटाइप दिएको चाहिँ एफयुटु थ्री बीमा रहेछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर्टी सेभेन हेरौँ द मेथड अफ प्युरिफिकेसन अफ भनेको छ ग्लेसियरेन भनेको चाहिँ ग्लेसियरल भन्न खोजेको यो अनि भ्याकुम डिस्टुलेसन सिम्पल डिस्टिलेसन स्टिम डिस्टिलेसन र सब्लिमेसन छ सब्लिमेसन भनेको त भोलाटाइल सलिड सफ्टेन्सलाई मात्र युज गर्ने हो अनि लिक्विड सफ्टेन्सहरूको लागि चाहिँ हामी डिस्टिलेसन युज गर्छौँ डिस्टिलेसनमा नै यसमा तिनवटा डिस्टिलेसनहरू दिएको रहेछ यसलाई हामीले यसरी हेर्न सक्यो द लिक्विड विथ डिकम्पोज एट इट्स बोइलिङ पोइन्ट क्यान बी प्युरिफाइड बाई भ्याक्युम डिस्टिलेसन भनेर यसरी लेखाएको छ बेसिकल्ली जुन बोइलिङ पोइन्टभन्दा अगाडि नै डिकम्पोज हुने लिक्विडहरूलाई चाहिँ भ्याक्युम डिस्टिलेसन गर्नुपऱ्यो ग्लेसियरल डिकम्पोज एट इट्स बोइलिङ पोइन्ट फाइभ हन्ड्रेड सिक्सटी थ्री यसको बोइलिङ पोइन्ट चाहिँ फाइभ हन्ड्रेड सिक्सटी थ्री क्यालबिन रहेछ अनि इट क्यान बी डिस्टिल बाई भ्याकुम डिस्टिलेसन विदाउट डिकम्पोजिसन एट द फोर हन्ड्रेड फिफ्टी थ्री क्यालबिन अन्डर टुवेल्भ प्रेसर भनेर राखेको छ अब यो टुवेल्भ एमएमएचजी प्रेसरलाई नै हामीले यदि भ्याकुम प्रेसर भनेर कन्सिडर गर्ने हो भने फोर हन्ड्रेड फिफ्टी थ्रीमा यसलाई चाहिँ के गर्न सकिँदो रहेछ डिस्टिलेसन गर्न सकिँदो रहेछ अनि चाहिँ लोवर टेम्परेचरमै सजिलैसँग डिस्टिलेसन गर्न सक्नुभयो अथवा डिकम्पोज हुनुभन्दा अगाडि नै डिस्टिलेट गराउन सकिनु भयो डिकम्पोज भयो भने जुन कम्पाउन्ड अप्टेन गर्न पर्ने हो त्यो कम्पाउन्ड नभएर डिकम्पोज भएर अर्कै कम्पाउन्ड आउँछ त्यस कारणले त्यस्तो खालको डिस्टिलेसन काम हुँदैन र जुन बोइलिङ पोइन्टभन्दा अगाडि डिकम्पोज हुने लिक्विडहरूलाई चाहिँ भ्याकुम डिस्टिलेसन गरिन्छ अनि जसको सिम्पल दुईवटा लिक्विड जुन लिक्विडको चाहिँ बोइलिङ पोइन्टहरू डिफ्रेन्ट छ रिमार्केबल रूपमा जस्तो टेन टु ट्वेन्टी डिग्री सेन्टिग्रेडको डिफ्रेन्स छ भने त्यस्तो केसमा सिम्पल डिस्टिलेसन पनि गर्न सकिन्छ र यदि हिट गर्दाखेरि चाहिँ सजिलैसँग डिकम्पोज हुने खालका लिक्विड एकदमै लोर टेम्परेचरमा मात्र डिस्टिलेसन गर्नुपर्ने खालकोलाई चाहिँ हामी स्टिम डिस्टिलेसन पनि गर्छौँ त्यस कारण अहिले यसमा चाहिँ भ्याक्युम डिस्टिलेसन सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर्टी एटमा द प्रोडक्ट फर्म अन हिटिङ सोडियम फर्मेट विथ सोडा लाइम भनेर दिएको छ ल यसको पार्टमा चाहिँ यसरी हेरौँ हामीले ल यहाँ सोडियम फर्मेट दिएको छ यसमा हाम्रो सोडियम एसिडेट राखेको छ होइन लाइम भनेको मिक्सचर अफ द सोडियम हाइड्रोक्साइड विथ द क्याल्सियम अक्साइड हो यो ल यसरी हिट गर्दा के हुन्छ भने चाहिँ अहिले यहाँनिर जुन यो सिएच थ्रीको सट्टामा हामीले एचसिओओएनए राख्नुपर्ने हुन्छ यो सोडियम फर्मेट हो यो अनि सोडियम फर्मेट यानी जुन कार्बन छ त्यस कार्बन नभएको कन्डिसनमा यसमा प्रडक्सन भनेको हाइड्रोजन ग्यास हो अब यसमा हाइड्रोजन ग्यास र सोडियम कार्बोनेट फर्म हुन्छ हाइड्रोजन ग्यास यसमा गिबन छ अनि सोडियम कार्बोनेट गिबन छैन मिथेन पनि गिबन छ मिथेन सोडियम एसिडेटमा हो त्यस कारणले अहिले हामीले सोडियम फर्मेटको केसमा चाहिँ हाइड्रोजन ग्यास रहेछ सो ए इज द करेक्ट अप्सन ल यस्तै यस्तै भिडियोको लागि तपाईँहरूको लाइक सेयर र कमेन्टको अपेक्षा गरेको छु र सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु धन्यवाद